खोज खबर बिजन बारी, खोज खबर बिजन बारी। लवर रेलिंग लक्ष्य क्लब को आयोजना में लवर रेलिंग खेल मैदान में भव्यता को साथ में भलिबल खेल चलि विभिन्न स्थान बाट आएका दलहरूले उत्कृष्ट खेल प्रदर्शन गरिरहेका छन्। दर्शकवृन्द हजुरहरूलाई भलिबल खेल मन पर्छ भने एकपटक अवश्य खेल हेर्न मैदानमा आउनु होला। यही आइतबार 22 तारिक दुईवटा खेलको महासंग्राम हुनेछ। आजसम्म कुनै खेल लर्तर भएको छैन। तपाईहरुको उपस्थितिले खेलको उत्साह बढ्नेछ। कार्यक्रम आयोजक पक्षसित खोजखबर बिजनबारीले खेलबारे जानकारी लिँदा कमिटीको पक्षबाट नीलकमल छेत्रीले यसो भनेका छन्। र विशेष लवर रेलिङ लक्ष्य क्लबद्वारा आयोजना भइरहेको यो भलिबल म्याच अहिलेसम्म कस्तो किसिमको यहाँनिर खेल भइरहेछ अलिकति हामीलाई जनाउनुहोस् न। र हामी लवर रेलिङ लक्ष्य क्लबको तर्फबाट विशेष हाम्रो जति पनि खोज खबर हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई हाम्रो कमिटीको तर्फबाट पनि स्वागत जनाउँदै विशेष चाहिँ के छ भने हामीले 11 सेप्टेम्बरदेखि यहाँनिर जुन चाहिँ लवर रेलिङ लक्ष्य क्लबको तत्त्वावधानमा हामीले आयोजित गरेको भलिबल जुन खेल अहिलेसम्म सञ्चालन भइरहेको छ यसमा राम्रो राम्रो टिमहरूले जोइन गर्नुभएको छ है। जुन चाहिँ अब यता लोकल टिमहरू नै हुनुहुन्छ, हामीले हिल्स ओपन भनेर गरेको थियौँ त्यसमा चाहिँ यता लोकल टिमहरूले एकदम राम्रो नै आउनुभएको छ टिम चाहिँ र एकदम राम्रो नै भइरहेछ अहिलेसम्म खेल चाहिँ। र आजसम्मको खेलमा सबैभन्दा उत्कृष्ट म्याचहरू कहिले कहिले भयो त्यो तपाईँलाई केही उत्कृष्ट भन्दाखेरि हाम्रो प्रत्येक म्याचहरू नै उत्कृष्ट रूपमा नै भयो है। त्यसमा हाम्रो कतिवटा चाहिँ अब यस्तो टिमहरू पनि थियो जसले अब पहिलादेखि उनीहरू अब राम्रो नभए पनि भनौँ जुन अभ्यास नभए पनि है एउटा जुन चाहिँ उहाँहरूले जुन चाहिँ हाम्रो अब हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको थियो दुई तिनवटा टिमहरू चाहिँ त्यस्तो पनि थियो तर उहाँहरूले पनि अब राम्रै खेल्नुभयो। यसमा अब जुन चाहिँ खोप्रेल भयो, नेजी, यसमा यो कमल सिक्सहरू भयो, जुन चाहिँ टकबर अनि मालताङहरू, यो टिमहरू चाहिँ एकदमै उत्कृष्ट ढङ्गमा नै उहाँहरूले यहाँनिर खेल आफ्नो प्रदर्शन गर्नुभयो। र अहिले खेल कुन स्तरसम्म पुग्यो क्वार्टर फाइनल? अहिले हाम्रो फर्स्ट क्वार्टर फाइनल चाहिँ यो विगत 9 तारिक आइतबारको दिन भयो अनि हाम्रो अब सेकेन्ड क्वार्टर फाइनलमा दुईवटा म्याच रहेको छ, त्यसमा चाहिँ आउँदो हप्ता आइतबार रहेको छ यो चाहिँ। र यो आउँदो आइतबारको म्याच कुन कुन दलमा परेको छ अलिकति जनाउनुहोस् न। आउँदो आइतबार तपाईँको एउटा टिम छ रेसियाट क्वार्टर फाइनल पुगेको छ अनि अर्को रेसियाटसँग भिडान्त भइरहेको टिम चाहिँ मालताङ किजोम छ, किजोम किजोम भर्सेस रेसियाट एउटा टिम छ अनि यता बिपोलबाट चाहिँ कमल सिक्स बनाम खोप्रेल परेको छ। यो कमल सिक्स कुन चाहिँ ठाउँबाट आएको? कमल सिक्स चाहिँ सासभोटेबाट। र मैले अस्ति सुन्दाखेरि सासभोटेको खेल अति नै उत्कृष्ट थियो, एकदमै उच्च स्तरीय खेल भयो भनेर मैले सुन्नमा आएँ, यो कतिको सत्य अलिकति हामीले जनाउनुहोस् न। सासभोटे विशेष हामीले पनि पहिलेबाट नै अब जानकारी पाएअनुसार चाहिँ सासभोटेमा चाहिँ भलिबल खेल खेल्ने अब खेलाडीहरू चाहिँ एकदम राम्रो छ, एकदमै उत्कृष्ट रूपमा देखिन्छ त्यहाँनिर भनेर चाहिँ हामीले पहिलेबाट नै जानकारी पाएको थियौँ। र हामीले यहाँनिर जुन चाहिँ यो अर्गनाइजिङ गऱ्यौँ योपालि भलिबलको जुन चाहिँ योपालि फर्स्ट हाम्रो सिजन 1 अर्गनाइजिङ गऱ्यौँ यसमा चाहिँ सासभोटेले साँच्ची नै अत्यन्तै राम्रो खेल प्रदर्शन गर्नुभयो। यसमा एउटा टिम चाहिँ नेजीबाट आउनुभएको छ सासभोटेको है, यसमा चाहिँ नेजीबाट अस्ति पनि एकदमै नेजी बनाम टकबरको बिचमा एकदमै राम्रो भिडान्त भएको थियो त्यो म्याच चाहिँ, अब अहिलेसम्म चाहिँ दर्शकहरूले एकदमै मन पराइदिनु भएको म्याच भएको थियो त्यो है। त्यसमा चाहिँ हाम्रो सुकुनाबाट दुईजना एकदमै राम्रो प्लेयरहरू पनि आउनुभएको थियो टकबरको मार्फत अनि र पनि टकबरले जति भिडन्त गरे पनि नेजीले त्यो दिन जितेर नै यहाँबाट जानुभयो। तर खेल चाहिँ एकदमै रोमाञ्चक भयो, एकजनाको पोइन्ट अलिकति माथि हुँदा अर्कोले भेटिहाल्ने त्यस्तो खालको एकदमै रोमाञ्चक भएको थियो। अनि यसमा जुन चाहिँ कमल सिक्स भन्दाखेरि चाहिँ अर्को टिम
त्यहाँबाट दुईवटा टिम चाहिँ एकदमै राम्रो निस्किन्छ भन्ने पनि हामीले सुनेको थियौँ। त्यसमा चाहिँ एउटा टिम चाहिँ योपालि क्वार्टर फाइनल पुगेको छ र उहाँहरू चाहिँ योपालि खोप्रेलसँग भिडन्त भएको छ यहाँनिर हुनेवाला। हजुर, भनेपछि यो आइतबार हुने आगामी आइतबार हुने म्याच एकदमै हजुर दुईवटै म्याच एकदमै रोमाञ्चक जोसिलोपूर्ण रहनेछ। हजुर, हामी कमिटीले चाहिँ एकदमै आशा गरेको छौँ यो दुईवटा म्याच एकदमै जोसिलो हुनेछ र जुन चाहिँ तपाईँको अर्को टिम जुन चाहिँ पहिलेको क्वार्टर फाइनल खेलेर सेमीमा पुग्नुभएको छ लिङ्टेन र नेजी, यो पनि एकदमै दुईवटा टिम एकदमै उत्कृष्ट छ र यसमा आज यसपालि आइतबार हुन लागेको चारवटा दलमा चारैवटा दल एकदमै उत्कृष्ट रहेको पनि यो हामीले कमिटीले एकदमै पहिलेबाट नै यो दृष्टान्त यहाँ देखिसकेको छ र यो जुन आगामी आइतबार हुने म्याचमा आयोजक कमिटीको पक्षबाट सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? हामी विशेष के भन्न चाहन्छौँ भने लोवर रेलिङ लक्ष्य क्लबको तर्फबाट हुन त योपालि हामीले कतिवटा अब त्यस्तै मौसमको कारणले पनि भनौँ अब योपालि पानी वर्षाहरू पनि एकदम धेरै मात्रामा भइरहेको थियो, त्यसमा अब हामीले चारैतिर भलिबल खेलहरू भइरहेको हुनाले फुटबल खेलहरू भइरहेको हुनाले हामीले योपालि अचानकमा नै यो सिजन वान जुन चाहिँ यहाँनिर खेलाउनु पर्ने भनेर चाहिँ हामीले तय गऱ्यौँ है। किनभने हाम्रोमा यो एकदम ठुलो प्ले ग्राउन्ड पनि छैन, सानो ग्राउन्ड छ जसमा चाहिँ भलिबल चाहिँ खेलाउन सकिन्छ, त्यस कारणले गर्दा हामीले यसपालि अचानक भलिबल खेलको जुन आयोजना गऱ्यौँ यसमा हामीले यो सोसियल मिडियामा भनौँ अथवा प्रचार प्रसारको पनि अलिकति कमी रहेको जस्तो हामीलाई महसुस भइरहेको छ। हामीले किनभने अचानक गरेकोले गर्दाखेरि कतिवटा प्रचार प्रसारहरू गर्न सकेनौँ है, फेरि अचानक यो दसैँ र जुन चाहिँ दिवालीको आगमन पनि भइसकेको थियो र हामीले अचानक बसेर यो जुन चाहिँ गरिहाल्ने निदो गऱ्यौँ, हामीले आयोजना गरिहाल्ने निदो पनि गऱ्यौँ, यसमा चाहिँ हामीले प्रचार प्रसारको चाहिँ एकदमै कमी रह्यो भन्ने चाहिँ हामीलाई एकदम दुःखी छौँ हामी। किनभने अहिले क्वार्टर फाइनल पुगिसकेको छ र कतिजना दर्शकहरूलाई सायदै थाहा पनि छैन होला, किनभने हाम्रो अलिकति यो बस्ती एरिया पनि पऱ्यो, त्यसले गर्दाखेरि कतिजना यहाँनिर आउनु पनि सक्नुभएको छैन र पनि बिजनबारी रेलिङबाट नै धेरै जस्तो दर्शकहरू चाहिँ हामीले यहाँ देखा परिरहेको छ, यहाँ आइरहनु भएको छ जो चाहिँ भलिबल प्रेमीहरू हुनुहुन्छ है। यसमा हामीले कतिजना भलिबल प्रेमी समक्ष चाहिँ जुन चाहिँ यो विस्तृत जानकारीहरू दिन सकेको छैनौँ र यसमा आज खोज खबर हेरिरहनु भएको सम्पूर्ण दर्शकतर्फ चाहिँ हामी के भन्न चाहन्छौँ भने अबको यो जुन चाहिँ आइतबारदेखि कन्टिन्यू अब चारवटा दिन रहेको छ हामीसँग है र हाम्रो प्रत्येक हप्ता आइतबारै रहेको छ म्याच र योपालि चाहिँ अब हाम्रो अन्तिम क्वार्टर फाइनल भनौँ दुईवटा है, त्यसको बादमा दुईवटा सेमी फाइनल अनि फाइनल रह्यो हामीलाई र फाइनल चाहिँ हाम्रो 13 तारिक नोभेम्बरको दिन परेको छ र जति पनि दर्शकहरू हुनुहुन्छ भलिबल प्रेमीहरू हुनुहुन्छ उहाँहरूले अहिलेसम्म पनि हाम्रो यो जुन जानकारीहरू पाउनु भएको छैन भनेदेखि चाहिँ तपाईँहरू आइदिनुहोस् हामीलाई सहयोग गरिदिनुहोस् र हामीले यसपालि यो सिजन वान चाहिँ एकदम राम्रो प्रकारले खेलाउन सक्यौँ अथवा यहाँको जुन यो हाम्रो आयोजना छ यसमा चाहिँ भरपूर दर्शकवृन्दहरू आइदिनु भयो भने चाहिँ हाम्रो यो सेकेन्ड सिजन पनि खेलाउने जोस पनि बढ्नेछ र हामीले दोस्रो सिजनहरू पनि यसरी नै खेलाउने अझै भव्यता रूपमा खेलाउने र हामीले यो दोस्रो सिजनको निम्ति चाहिँ खुल्ला एकदमै खुल्ला है, किनभने योपालि हामीलाई डुवर्सहरूबाट पनि अब अहिले पनि फोनहरू आइरहेको छ है, डुवर्सबाट अहिले पनि हामीलाई फोन गर्नुभएको थियो तर डुवर्सबाट चाहिँ अब यहाँनिर जुन भाग लिन नसक्ने किनभने हामीले हिल्स ओपन भनेको छौँ र जति पनि सिलगढी तर्फबाट खेलाडीहरू आउनुहुँदैछ हामीले उहाँहरूको जुन चाहिँ आइडेन्टी प्रुफहरू गरेर मात्रै हामीले खेलाइरहेको छौँ। अस्ति पनि टकभरबाट दुईजना एकदमै उत्कृष्ट खेलाडी आउनुभएको थियो, त्यसमा पनि हामी कमिटी अनि अर्को जुन दल नेजी थियो उहाँ हामी बसेर चाहिँ उहाँहरूको आइडेन्टी कार्डहरू सो गरेर उहाँहरू सुकुनावासी हुनुहुँदो रहेछ र दार्जिलिङ डिस्ट्रिक्ट भित्र परेको हुनाले उहाँहरू यहाँ खेल्न सक्षम बन्नुभयो है र उहाँहरूको खेल एकदमै राम्रो थियो र अहिले पनि डुवर्सहरूबाट हामी पनि खेल्न सक्छौँ भनेर फोनहरू चाहिँ आइरहेको छ, सिलगढीबाट पनि आइरहेको छ र योपालि चाहिँ हामी यसमा चाहिँ अब अलिकति दुःखी छौँ, हामीले योपालि हिल्स ओपन भनेर गरेको थियौँ र लोकल खेलाडीहरूलाई नै हामीले मान्यता दिएको हुनाले चाहिँ हामीले दोस्रो सिजन चाहिँ एकदम ओपन राख्ने, किनभने नेपालतिरबाट पनि कतिवटा कन्ट्याक्टहरू अब योपालि हाम्रो फर्स्ट भएकोले गर्दाखेरि कतिवटा हामीलाई पनि आइडियाहरू नभएकोले गर्दा अहिले फिलहाल चाहिँ हामीलाई पनि धेरै अनुभव भइरहेको छ र दोस्रो सिजन चाहिँ हामीले एकदमै ओपन खेलाउने पनि हामीले सोचेको थियौँ सोचेको पनि छौँ र योपालि एकदमै भिडभाडहरू अलिकति दर्शकवृन्दहरूको जुन चाहनाहरू भलिबलमाथि जुन चाहिँ उहाँहरूको इच्छा छ है, उहाँहरूले मन पराउनुहुन्छ भलिबल भनेदेखि उहाँहरूको भिड देख्यौँ भने चाहिँ हाम्रो पनि जोस बढ्नेछ र तपाईँहरूले भरपूर भिड हामीलाई अब अलिकति सहयोग गरिदिनुहुन्छ आइदिनुहुन्छ र खेलको भरपूर मजा लिइदिनुहुन्छ भन्ने पनि हामी आशा गरेको छौँ। र विशेष यो आगामी यो आइतबारको म्याच कति बजी सुरु भएर चाहिँ कति बजीसम्म अन्त हुन्छ भनेर समय अलिकति भनिदिनुहोस् न। यसपालि आइतबार चाहिँ दुईवटा म्याच रहेको छ र यो बेस्ट अफ फाइभको म्याच भएकोले हुँदाखेरि 5 कोर्ट
खेलाउने चाहिँ अलिकति समय बेसी लाग्दैछ र अहिले दिन पनि अलिकति छोटो भएको हुनाले चाहिँ हामीले फर्स्टको खेल चाहिँ 1 बजी चाहिँ कुनै पनि सुरुवातमा सुरु गर्ने हामीले यसपालि निर्णय गरेका छौँ किनभने 1 बजी सुरु गर्दाखेरि अहिले टिमहरू पनि एकदम सेलेक्टेड भएर चाहिँ अलिकति राम्रो राम्रो टिमहरू सेलेक्ट भएको हुनाले उहाँहरूको खेल पनि रोमाञ्चक भइरहेको छ र 5 वटा कोर्टमा मात्रै डिसाइड भइरहेको छ जुनै पनि खेल र पहिले चाहिँ 2 वटा कोर्टमा 3 वटा कोर्टमै डिसाइड भइरहेको थियो वान साइड गेमहरू पनि भइरहेको थियो किनभने कतिजना टिमहरू अलिकति है कमी पनि थियो उहाँहरूकोमा है त्यसले गर्दाखेरि योपालि चाहिँ अहिले चाहिँ अब हाम्रो क्वार्टर फाइनलमा चाहिँ एकदम राम्रो राम्रो टिम भएको हुनाले हामीले 1 बजी चाहिँ फर्स्ट गेम चाहिँ कुनै पनि सुरुवातमा सुरु गर्ने चाहिँ हामीले निधो गरेको छौँ र अन्तमा है तपाईँहरूको क्लबको पक्षबाट लक्ष्य क्लबको पक्षबाट सम्पूर्ण पुल बिजनबारी क्षेत्रका दर्शक महानुभावहरूलाई अन्तमा के अपिल गर्न चाहनुहुन्छ हामी लोवर रेलिङ लक्ष्य क्लबको तर्फबाट विशेष अब वरिपरि जति पनि हाम्रो लोवर रेलिङ वरिपरि रेलिङ कैँजले है यो कुल बजार अथवा यो दङ्गेहरू भनौँ कमान पनि हाम्रो अब वरिपरि छिमेकी ठाउँहरू हो कैँजलेहरू त्यसले गर्दाखेरि हामी सम्पूर्ण भेगका हाम्रो जति पनि हाम्रो सदस्यहरू हुनुहुन्छ जति पनि उहाँहरूलाई चाहिँ हामी के अपिल गर्न चाहन्छौँ भने हाम्रो यो पालिको प्रथम कोसिस हो है हामीलाई पनि कतिवटा अनुभवको कमीहरू छ र अहिले पनि बिजनबारीको तर्फबाट भनौँ पहिलेको अब जुन एक्स खेलाडीहरू हुनुहुन्छ है पछि अब उहाँहरू पहिले अब राम्रो राम्रो खेलाडीहरू पनि हामी समक्षमा अहिले जुन अतिथिको रूपमा यहाँ आएर हामीलाई पनि धेरै सहयोग गरिरहनु भएको छ हामीलाई धेरै ठाउँबाट अब सहयोगहरू गरिरहनु भएको छ उहाँहरूले धेरै अनुभवहरू हामीलाई दिइरहनु भएको छ र हामी के भन्न चाहन्छौँ भने अहिले पनि हाम्रोमा 4 दिन रहेको छ हाम्रोमा अब 4 हप्ता रहेको छ र हाम्रो क्वार्टर फाइनलदेखि सेमी फाइनल फाइनल रहेको छ र तपाईँहरूले अलिकति हामीलाई तपाईँहरूकोमा भएको अनुभवहरू हामीलाई साँडगाँठ गरिदिनुहुन्छ अथवा हाम्रो कमिटीसँग कतिवटा अनुभवहरू हामीलाई दिनुहुन्छ तपाईँहरूले आएर सहयोग गरिदिनुहुन्छ र भरपूर दर्शकवृन्दहरूको यहाँ उपस्थिति अनुसार चाहिँ हाम्रो कमिटीको पनि मनोबल बढाइदिनुहुन्छ भन्ने पनि हामी अपिल गर्न चाहन्छौँ